आज मेरो गाउँभरि बेइज्जत भयो। मेरो 2 जना सन्तान छन्। अब म के सुनसुरको बिल चलाउने? पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ। जोएर मुद्दा चलाउन मेरो च्यालेन्ज हो। पुगेन भने फाँसी दियो भनेको। यी रुने मान्छे हुन् पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापा। पशुपतिमा सुनको जलाहरी राख्ने क्रममा भ्रष्टाचार भएको, सुनको ठाउँमा पित्तल राखेको जस्ता कुराहरू बाहिर आएपछि तनावमा रहेछन् यिनी। पशुपतिमा सुनको जलाहरी राख्ने बेला यिनी कोषको उपाध्यक्ष थिए। बहुसङ्ख्यक मानिसहरूले जलाहरी काण्डलाई जोडेर तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि प्रश्न गरिरहेका थिए। तर तनावमा रहेछन् मिलन कुमार। 3 वर्ष अघि चर्चा कमाएको पशुपति जलाहरी काण्ड केही समय अघि माओवादी सांसद लेखनाथ दाहालले संसदमा उठाएपछि फेरि हङ्गामा भयो। थापा रोएपछि फेरि सतहमा आयो सुन जलाहरीको मुद्दा। आखिर के हो यो पशुपति जलाहरी काण्ड? भएको के हो? आजको साझा कथा ब्रिफिङमा हामी पशुपति जलाहरी काण्डबारे चिरफार गर्नेछौँ। जलाहरी काण्डमा पुग्नुभन्दा पहिला ती रुनी मान्छे मिलन कुमार थापालाई चिनौँ। उनी त्यही व्यक्ति हुन् जसले पशुपतिमा भारतले बनाइदिएको धर्मशाला तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईसँग मिलेर बतास कम्पनीलाई सुम्पिएका थिए। उनी तिनै व्यक्ति हुन् जसले पशुपतिको स्वामित्वमा रहेको गोठाटारको जग्गाबाट बालुवा निकालेर विमानस्थल परियोजनालाई मिलेमतोमा बाँड्न खोजिरहेका छन्। उनी तिनै व्यक्ति हुन् जो जलाहरी काण्ड सुरु भएपछि अख्तियारले बयानका लागि बोलाएको थियो तर गएनन्। अब जाउँ सुनको जलाहरीको कथातर्फ। जलाहरी भनेको शिवलिङ्गमा चढाइएको जल वा दूध बगेर जाने ठाउँ हो। पशुपति शिवलिङ्गको तल्लो भागमा बासुकी नाग छ। नागमाथि करिब 5 इन्च उचाइमा शिवलिङ्गको गर्भगृह छ। 5 मिटर गोलाइ रहेको यो गर्भगृहलाई सुनको पातोले मोरिएको छ। पशुपतिमा यसअघि चाँदीको जलाहरी थियो। शास्त्रअनुसार भगवान शिवलाई मनपर्ने धातु तामा हो। 2055 साल अघि त्यहाँ तामा नै थियो, पछि चाँदी राखियो। चाँदीको जलाहरीको ठाउँमा सुनको जलाहरी राख्ने कथाको सुरुवात हुन्छ कोरोनाले दुनियाँ आक्रान्त भएको समय 2077 साल माघ 12 गते। कोरोनाले जनजीवन अस्तव्यस्त भइरहँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पशुपतिमा पूजाआजाका लागि पुगे। पूजा गर्ने क्रममा उनले चाँदीको जलाहरी देखे जुन वर्षौँ पुरानो थियो, जीर्ण भइसकेको थियो, ठाउँ ठाउँमा प्वाल परेको थियो। त्यो देखेपछि ओलीको मन पग्लियो वा कसैले उनलाई उक्सायो। त्यो ठाउँमा सुनको जलाहरी राख्नुपर्छ भनेर घोषणा गरिदिए। त्यसको लागि सरकारले 30 करोड दिने भयो। तर त्यहाँ चाहिन्थ्यो 108 किलो सुन, जसको मूल्य 80 करोडभन्दा बढी पर्थ्यो। 50 करोड पशुपति विकास कोषले बेहोर्ने भयो। त्यो बेलाका कोषका सदस्य सचिव थिए प्रदीप ढकाल र कोषाध्यक्ष थिए मिलन कुमार थापा। सुनको जलाहरी राख्ने भनेपछि उनीहरू धेरै सक्रिय भए। थापा त जलाहरी निर्णय व्यवस्था समितिको संयोजक समेत बने। नेपालमा धेरैजसो विकासे कामहरू कछुवा गतिमा हुन्छन्, तर पशुपतिको जलाहरी राख्ने काम यति छिटो भयो कि सबै आश्चर्यचकित भए। माघ 12 गते घोषणा भएको जलाहरी राख्ने काम फागुन 11 गते आइपुग्दा सम्पन्न भइसकेको थियो। हुन त सुनको जलाहरी राख्ने बेलामै विरोधका स्वरहरू नउठेका होइनन्। वर्षौँदेखि चाँदी रहेको जलाहरीमा सुन, त्यसमाथि त्यति धेरै मात्रामा किन राख्नु पर्यो र काम सुरु भएपछि राति किन काम गरियो भन्ने प्रश्नहरूले सरकार र समितिलाई सधैँ खेदिरह्यो। तर त्यसमा संलग्नहरूले सुनेको नसुने गरे। बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले त त्यो काम प्राचीन स्मारक ऐन विपरीत भएको छ भन्दै अनसन बस्ने घोषणा पनि गरेका थिए। ओली नेतृत्वको काम चलाउ सरकारले सुनको जलाहरी राख्ने भनेपछि निर्वाचन आचार संहिता विपरीत हुने भन्दै कङ्ग्रेसले विरोध पनि गर्यो। सुनको जलाहरी राख्ने कामको विरुद्ध सांसद नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले सर्वोच्चमा रिट दायर गरे। सर्वोच्चले उक्त रिट उपरको फैसला फागुन 16 गते दिउँसो दिने सार्वजनिक भएको थियो। रहस्यमय कुरा के भयो भने सर्वोच्चको सम्भावित फैसला थाहा पाइसकेको सरकारले फागुन 28 गतेका लागि तोकिएको जलाहरी उद्घाटनको काम हतार फागुन 16 गते बिहानै राष्ट्रपति विद्या भण्डारीको हातबाट गर्न लगायो। त्यसै दिन दिउँसो सर्वोच्चबाट फैसला आयो, पशुपतिमा सुनको जलाहरी नराख्नु भन्दै। आदेश दिएर के गर्नु, काम सम्पन्न भइसकेको थियो। अदालत हेरेको हेरे भयो।
अझ रमाइलो कुरा त के भयो भने सर्वोच्चलाई छक्क्याउनका लागि हतार हतार काम गर्दा केही दिनपछि जलाहारी भाँचियो। सुनको ठाउँमा पित्तल राखेको हुनाले भाँचिएको भन्ने तर्क त्यसै बेलादेखि सुरु भएको हो। प्रश्न उठ्न थालेपछि ओलीले भनिदिए श्रीमतीलाई सुनको झुम्के बुलाकी दिएको होइन, पशुपतिलाई सुन दिएको हुँ, के बिग्रियो? केपी ओलीले भने झैँ कसैले श्रीमतीलाई बुलाकी किनिदियो भनेर विरोध भएको पक्कै होइन। सुनको जलाहारी राख्ने क्रममा देखिएका केही अपारदर्शी काम र किनिएको सुन राखियो कि राखिएन भनेर प्रश्न गरिएको हो। हुन पनि राष्ट्र ब्याङ्कबाट 108 किलो सुन किनिएको भनिएकोमा मुचुल्का उठाउँदा पशुपतिमा 96 किलो सुन मात्रै जलाहारीमा प्रयोग भएको देखियो। बाँकी सुन जलाहारीलाई घेर्नका लागि रिङ बनाइयो भनिएको छ, तर त्यसको हिसाब विवरण कतै छैन। सुनको जलाहारी राख्ने क्रममा कुनै ठेक्का प्रक्रिया बिना वा प्रतिस्पर्धा नगरी उपेन्द्र शाही मालिक रहेको न्यू मित्र वुड कार्भिङ एन्ड फर्निचरलाई सुन पिट्ने जिम्मा लगाइएको थियो। उपेन्द्र शाही तत्कालीन सदस्य सचिव प्रदीप ढकालका हितैषी साथी थिए। शाहीलाई ज्याला बापत लाखौँ रुपैयाँ बुझाइएको छ, तर त्यसको पनि हिसाब किताब छैन। दाताहरूबाट आएको रकम शाहीलाई दिएको भने पनि कोष मार्फत जानुपर्ने हो, तर रेकर्ड कतै देखिँदैन। महालेखा परीक्षकको कार्यालयले पनि यहीँनिर प्रश्न गरेको हो। यति मात्र होइन, सुनको जलाहारी राख्ने क्रममा पशुपति क्षेत्र विकास कोषले 24 क्यारेटको सुन पगालेर 22 क्यारेटको बनाएको छ। त्यसमा 3% तामा र 1% चाँदी राख्न लगाइएको छ। यस्तो अप्राकृतिक मिसावट किन गरियो होला? जलाहारी राख्ने क्रममा त्यहाँ साक्षीको रूपमा राखिएका व्यक्तिहरू ढकाल र थापाका मानिसहरू थिए। सरकारवालाहरूले विरोध पनि गरेका थिए, तर वास्तै गरिएन। अझ विस्मय मान्नुपर्ने विषय त यो थियो कि जलाहारी राख्ने क्रममा अफ्रिकाका एकजना सुन खानी मालिकले 50 किलो सुन दिन खोजेका थिए, तर कोष र सरकारले त्यो लिन अस्वीकार गरिदिए। दानको सुन राख्दा सायद हिसाब बिग्रन्थ्यो। त्यसैले पशुपतिमा दर्शन गर्न जाने धनी दाताहरूले सुन पनि चढाउने गर्छन्। त्यो सुन प्रयोग गर्ने विषयमा पनि कुरै उठेन। सुनको जलाहारी राख्ने क्रममा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी परेपछि छानबिन सुरु भयो। अख्तियारले तत्कालीन कोषाध्यक्ष थापालाई बयानका लागि बोलाएको थियो, तर उनी गएनन्। यतिन्जेल सर्वोच्चले केपी ओलीको सरकार ढालेर कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसकेको थियो। उनै देउवाले कोषाध्यक्ष रहेका थापा, जसलाई अख्तियारले खोजिरहेको थियो, सदस्य सचिव बनाइदिए र उम्काइदिए। त्यसकारण यो काण्डमा ओलीलाई मात्रै दोष दिएर हुँदैन। शेरबहादुर देउवा र नेपाली सेना पनि यसमा मुसिएका छन्। नेपाली सेना यो प्रक्रियाको प्रत्यक्षदर्शी हो। सेना विरुद्ध पनि अख्तियारमा उजुरी छ। पशुपतिमा सुनको जलाहारी राख्ने क्रममा ठुलो भ्रष्टाचार भएको देखिने पर्याप्त आधारहरू छन्। यो विषय उठ्ने बित्तिकै एमालेका नेताहरू निकै आत्तिए र संसद पनि अवरुद्ध गरे। फलस्वरूप 3 मुख्य दलका शीर्ष नेताबीच सहमति भयो यो विषय सामसुम पार्ने। यसरी हेर्दा जलाहारी काण्ड पनि विगतका ठुला भ्रष्टाचार काण्ड जस्तै रहस्यको गर्भमै तुहिने छाँटकाट छ। तर अन्तिममा भन्नै पर्ने कुरा शास्त्रलाई मान्ने हो भने शिवपुराणको विद्येश्वर संहिताको 11औं अध्यायको 7औं र 8औं श्लोकका अनुसार शिवलिङ्ग जुन धातुबाट बनाइएको छ, जलाहारी पनि सोही धातुको राख्नुपर्ने हुन्छ। त्यसो भए ढुङ्गाबाट बनेको पशुपतिको शिवलिङ्गलाई किन सुनको जलाहारी चाहियो होला? कुरा स्पष्ट छ। सुनको जलाहारी न त पशुपतिनाथलाई चाहिएको हो, न त शास्त्र नियम र संस्कार अनुसार राखिएको हो। यो त केही व्यक्तिहरूको करोडौँ कमाउने चाहना र बहाना मात्रै हो। नमस्कार।